प्रेम सम्बन्धमा गर्न नहुने 4 गल्ती। आजकल धेरै सम्बन्धहरू मायाको कमीले भन्दा पनि गलत व्यवहार र गलत बानीको कारण कमजोर हुने गर्छन्। प्रेमलाई टिकाइराख्न माया मात्र पर्याप्त हुँदैन। त्यसका लागि एकअर्कामा विश्वास हुनुपर्छ, सम्मान हुनुपर्छ अनि एकअर्कामा समझदारी हुनु एकदमै आवश्यक हुन्छ। यदि सम्बन्धलाई मजबुत र खुसी राख्न चाहनुहुन्छ भने यी 4 गल्ती कहिले पनि नगर्नुहोस्। नम्बर 1, विश्वास नतोड्नुहोस्। सम्बन्धको जहक नै विश्वास हो। एकपटक विश्वास गुमेपछि त्यसलाई फेरि पहिलेको अवस्थामा फर्काउन एकदमै गाह्रो हुन्छ, सजिलो हुँदैन। झुट बोल्ने, कुराहरू लुकाउने बानीले सम्बन्धलाई बिस्तारै कमजोर बनाउँछ। नम्बर 2, आफ्नो पार्टनरलाई बेवास्ता नगर्नुहोस्। चाहे ऊ तिम्रो गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, हस्बेन्ड होस्, वाइफ होस्। आवश्यक पर्दा मात्र सम्झिने वा समय हुँदा मात्र ध्यान दिने बानीले सम्बन्धमा दूरी बढाउँछ। प्रेममा एकअर्कालाई महत्त्व दिनु र समय निकाल्नु एकदमै आवश्यक हुन्छ। नम्बर 3, रिसमा गलत शब्दको प्रयोग नगर्नुहोस्। रिसको बेला बोलेका शब्दहरूले मनमा धेरै चोट दिन सक्छ। झगडा हुनु एकदमै नर्मल हो, तर अपमानजनक शब्दले सम्बन्धलाई अझ बिगार्न सक्छ। त्यसैले आफ्नो रिसलाई कन्ट्रोल गर्न सिक्नु महत्त्वपूर्ण हुन्छ। नम्बर 4, अत्याधिक शङ्का र कन्ट्रोल नगर्नुहोस्। माया भनेको विश्वास हो, पिञ्जडा होइन। हरेक कुरामा शङ्का गर्ने र हरेक कुरामा कन्ट्रोल गर्न खोज्ने बानीले सम्बन्धलाई बिगार्न सक्छ। एउटा राम्रो सम्बन्धमा विश्वास र स्वतन्त्रता हुनु एकदमै आवश्यक हुन्छ। अन्त्यमा प्रेम भनेको केवल सँगै हुनु मात्र होइन, एकअर्काको सम्मान गर्नु, विश्वास कायम राख्नु र हरेक परिस्थितिमा साथ दिनु पनि हो। थ्याङ्क यू।